नमस्कार, करेन्ट न्युजमा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। करेन्ट न्युजमा हामी कुनै पनि विषयवस्तु उठान मात्र गर्दैनौँ, यसको चिरफार अनि विश्लेषण पनि गर्ने गर्दछौँ। सत्ता गठबन्धन निकै पेचिलो तहमा अघि बढेको छ। अघिल्लो सरकारलाई विस्थापन गरेको थियो 5 दलीय गठबन्धनले र यो गठबन्धनले अघिल्लो सरकारलाई प्रतिगमनकारी भनेको थियो र आफूलाई क्रान्तिकारी भनेको थियो। क्रान्तिकारी सरकार बनेको छ, त्यसमा 5 वटा गठबन्धन आबद्ध भएका छन्, तर 2 हप्ता हुन लाग्यो त्यसले मन्त्री परिषद पनि विस्तार गर्न सकेन र त्यसले मन्त्री परिषद त परको विषय न्यूनतम साझा कार्यक्रम पनि तय गर्न सकिरहेको छैन, जसले गर्दा यो गठबन्धन कसरी अगाडि बढ्छ यस्तै अलमल किचलो यस्तै खालको रिले छलफलमा नै यसले आफूलाई सीमित राख्छ कि भन्ने प्रश्न उब्जिन थालेको छ। सरकार सानै आकारको पनि चल्न सक्छ, उसले मन्त्री परिषदको आकार 1-2 जना थपबाट पनि गर्न सक्छ, उसको कुरा हो। संवैधानिक सीमा 25 जना भन्दा बढ्ता चाहिँ जान मिलेन, तर मन्त्री परिषदको विस्तारमा उसलाई विलम्ब हुनु भनेको मतलब गठबन्धनकारी शक्तिहरूले या त मन्त्री परिषदका सदस्यहरूको नाम प्रधानमन्त्रीलाई दिन नसक्नु हो वा गठबन्धन सङ्कटमा छ भन्ने सङ्केत। यी 2 सङ्केतहरू रहेका छन्। यी 2 सङ्केतमध्ये गठबन्धनमा रहेका राजनीतिक दलहरू सङ्कटमा छन् भन्ने कुरा प्रष्टै बुझिएको छ। उनीहरू सरकार बनाइरहेका छन्, आफ्नो सदस्यहरूलाई मन्त्री बनाउने तर्खरमा पनि छन्, तर कसलाई बनाउने छान्न सकिरहेका छैनन्। उसै पनि हरेक राजनीतिक दल नभएर गुटहरूको महासङ्घ जस्तो अथवा मोर्चा जस्तो भइरहेका छन्। त्यसले गर्दा त्यहाँ तीव्र घर्षण छ, तीव्र सङ्घर्ष छ, बेला बेलामा झिल्का पनि उठ्ने गर्दछ। त्यस्तो झिल्का अहिले पनि देखिन थालेको छ। माओवादीकै कतिपय सदस्यहरूले त यसपटक मन्त्री नभए आत्महत्या गर्ने भनेर दिएको चेतावनी चर्चाकै विषय बनिराखेको छ। यस्तो बेलामा मन्त्री परिषद विस्तार चुनौतीपूर्ण छँदै नै छ। त्यसमाथि यसपटक राम्रो काम गरेर देखाउनु पर्ने बाध्यतामा यो गठबन्धन पनि रहेको छ अनि मन्त्री चयन गर्नको लागि विलम्ब हुने, त्यही रस्साकसी हुने अनि त्यस्तो बाध्यता र त्यस्तो सम्झौताबाट बनेको सरकार र त्यो सम्झौताबाट बनेको मन्त्री परिषदले राम्रो काम चाहिँ के दिने अनि तिनीहरू प्रधानमन्त्रीप्रति उत्तरदायी हुने कि तिनीहरू आफ्नो दलभित्रको गुटको नेताप्रति उत्तरदायी हुने प्रश्नहरू उब्जिएका छन्। यी सबै प्रश्न के कारणले उब्जिएका छन् भने यिनले राम्रो काम गर्न सक्दैनन् कि भनेर आजको अङ्कमा सत्ता गठबन्धनका अनेक सकसहरू देखिएका छन्। ती सकसहरू कस्ता छन् आजको अङ्कमा विस्तारपूर्वक छलफल गर्नेछौँ। सुरुवातमा एउटा रिपोर्ट यहाँ प्रस्तुत गर्दैछौँ। पाँच दलीय गठबन्धनको बलमा 5औं पटक प्रधानमन्त्री भएका प्रधानमन्त्री शेरबहादुर देउवा आफूसहित 5 जना मन्त्रीबाट देश चलाइरहेका छन्। 75 वर्षीय देउवा एक्लैले 17 वटा मन्त्रालयको जिम्मेवारी सम्हालिरहेका छन्। संसदमा जम्मा 23 जना निर्वाचित सांसद भएको दल नेपाली काङ्ग्रेस सभापति शेरबहादुर देउवा गठबन्धन सरकार चलाउन माहिर भनेर चिनिन्छन्। अर्थात् उनी कसलाई के दिनुपर्छ दिएर काम चलाउने पात्रको रूपमा चिनिएका छन्। तर यसपटक सरकार बन्यो छापामार शैलीमा। उनले 165 जना सांसदको विश्वास बटुल्न पनि सफल भएका छन्, तर पनि मन्त्रीमण्डल विस्तारमा सफलता पाएका छैनन्। अघिल्लो सरकार भन्दा नितान्त फरक छ। यो सरकार भन्ने सन्देश दिन सरकार बनेर मात्र पुग्दैन, यसको लागि सरकार जनप्रिय काम गर्नुपर्छ। यति बेला राष्ट्रका सामु 2 ठूला सङ्कट छन्। 1 कोभिड-19 विरुद्धको लडाईँ, 2 डोलायमान भएको अर्थतन्त्र उकास्ने। यी दुवै कामको लागि सरकारले पूर्ण क्षमतामा काम गर्नुपर्छ। तर यो सरकार गठबन्धन सरकार हो।
सहमतीय सरकारमा प्रधानमन्त्रीको मात्र भूमिका रहँदैन, यसमा गठबन्धनका घटकहरूको बरोबर भूमिका रहन्छ। सरकार मात्र होइन, सिङ्गो गठबन्धनको ध्यान नै अहिले मन्त्री परिषद विस्तार गर्नेकै पार्टी जोगाउने भन्ने अवस्थामा छ। अर्थात् हरेक राजनीतिक दल पार्टी नभएर गुटहरूको महासङ्घ जस्तो भएका छन्। साँच्चै भन्ने हो भने गठबन्धनलाई केपी ओली सरकार ढाल्न जति कठिन भयो, नयाँ सरकारमा कसला मन्त्री बनाउने भनेर व्यक्ति छान्नको लागि त्योभन्दा सकस परेको छ। तर खासमा यो उल्टो बाटो हो। केपी ओलीको सरकारले राम्रो काम गर्न सकेन भनेर तीव्र असन्तोष भएपछि बनेको यो नयाँ सरकारले कामको थालनी न्यूनतम साझा कार्यक्रम तयार पारेर गर्नुपर्थ्यो। सरकारले के गर्ने र यसको लागि गठबन्धनकारी शक्तिबीच कस्तो तालमेल हुनुपर्ने भन्ने तय हुनुपर्थ्यो, तर यसतर्फ ठोस प्रगति भएको छैन। हुन त गठबन्धनकारी शक्तिले मन्त्री परिषद गठनमा ढिलाइ नभएको तर्क पनि गर्न सक्छन्, तर कस्तो अवस्थामा सरकार बनेको छ र यसका सामुन्नेमा चुनौती कस्ता छन् भन्ने कुरालाई हेक्का राख्नुपर्छ। चुनौतीलाई ध्यान दिएर हेर्ने हो भने सरकारलाई एक दिन पनि विलम्ब गर्ने, बालुवाटारको चौघेरोभित्र रमाएर बस्ने वा यो सङ्कटको घडीमा उद्घाटन र खादामाला गरेर बस्ने छोड छैन। मन्त्री परिषद सानै आकारको पनि हुनसक्छ, यो जनतालाई सरोकार भएको विषय होइन। कुरा यति हो कि भएकै मन्त्री परिषदले पनि जनताको ओठमा खुसी ल्याउने गरी काम गर्नुपर्छ। तर मन्त्री परिषद विस्तार र त्यसकै लागि गठबन्धनकारी शक्तिको बीचमा निरन्तर रिले दौड हुनु भनेको राष्ट्रिय लज्जाको विषय पनि हो। सरकारले सबैभन्दा पहिला आफ्नो लक्ष्य तोक्नुपर्छ, यसपछि कसरी लक्ष्य प्राप्ति गर्ने भन्ने बाटो तय गर्नुपर्छ। तर यसो नगरी सरकार चल्यो भने म जिन्दगीभर हिँडिरहेँ तर कहीँ पनि पुगिनछु भन्ने गीत जस्तो हुनेछ। देउवा नेतृत्वको गठबन्धन सरकारलाई जनादेशले होइन परमादेशले बनाएको हो भनेर बालुवाटारबाट भर्खर बालकोट पुगेका केपी ओली सहितको टिमले आक्षेप लगाइरहेको छ। अर्थात् उनले आफूलाई जनताले म्यान्डेट दिएका हुन्, तर देउवालाई भने अदालतले प्रधानमन्त्री बनाइदिएको भनेर आरोप लगाएका छन्। अब देउवाको चुनौती यहीँनेर नै छ। उनले अब प्रमाणित गर्नुपर्ने छ कि म जनताको प्रतिनिधि हो भनेर। त्यसो त उनी डडेलधुराबाट निर्वाचित सांसद हुन्, यसमा नै उनले जनताबाट निर्वाचित भनिरहन पर्दैन। यो सोझो कुरा भयो, तर उनले म जनप्रतिनिधि हो भनेर यसै कारण झन् बढी प्रमाणित गर्नुपर्नेछ। अर्थात् नेपालका नेता जब निर्वाचित हुन्छन् तब उनीहरू सेवक नभएर शासक हुने मनोवृत्ति छ। अझ राज्य सत्ता नै सञ्चालन गर्न थालेपछि उनीहरू आफूलाई झन् ठुलो शासक ठान्छन्। यसै कारण म जनताको सेवक हो भनेर जनचाहना अनुसारको काम गरेर देउवाले देखाउनु पर्नेछ। यसै कारण उनले सरकारको प्राथमिकता तोक्नुपर्छ, तडक भडक रोक्नुपर्छ, खस्कँदै गएको राजनीति कर्मीप्रतिको साखलाई पुनः जागृत गर्नुपर्छ। राष्ट्रिय हितमा एक इन्च पनि सम्झौता गर्नुहुन्न भने जनतामा सकारात्मक भाव पैदा गराउन सक्नुपर्छ। के यी सबै काम उनले अघिल्ला प्रधानमन्त्री ओलीले जस्तै भाषणबाट गर्न सक्छन्? देउवाको अभिव्यक्ति त्यति धारिलो छैन भन्ने कुरा सबैलाई थाहा भएकै विषय हो। यसकारण उनले कामबाट नै जनतालाई खुसी पार्ने हो र जनताले अति उच्च आकाङ्क्षा राख्नु नै केपी ओली पतनको एउटा कारण हो भनेर जनताले कुनै खास आकाङ्क्षा नराख्नु नै देउवाको लागि अति अनुकूल अवस्था हो। किनभने अपेक्षा नै नगरेको मानिसले साना मात्र काम गर्दा पनि जनता खुसी हुन्छन्। उमेर र राजनीति कर्म दुवैले देउवा उत्तरार्धमा छन्। 5 पटक प्रधानमन्त्री, 5 पटक निर्वाचित सांसद, 2 पटक पार्टी सभापति उनी भइसकेका छन्। साँच्चै भन्ने हो भने उनले अब यो देशबाट पाउन बाँकी केही छैन। अब उनले देशलाई दिने बेला हो, तर यही बेला उनी चुके भने उनको राजनीति त डोलायमान हुन्छ नै। उनको दल नेपाली काङ्ग्रेस पनि अबको चुनावमा छनपत्ता साफ हुनेछ। सत्ता गठबन्धनका अनेक सकस छन्। सबैभन्दा पहिला उनीहरूलाई गठबन्धन टिकाइराख्नुपर्ने बाध्यता छ। त्यो गठबन्धन टिकाउन सकेको खण्डमा एउटा राम्रै सन्देश उनीहरूले दिन सक्नेछन्। तर गठबन्धन यथावत रहन्छ भन्ने कुराको ग्यारेन्टी के छ? जस्तो माधव नेपालहरूकै हकमा प्रश्नहरू थुप्रै छन् कि नेकपा एमालेको एकीकरण या एकता हुने सवालमा माधव नेपाल यही गठबन्धनमा रहन्छन् वा उनले गठबन्धन छाडेर आफ्नै पार्टीमा फर्कन्छन्? सवाल उनीमाथि रहेको छ। त्यससँगै जनता समाजवादी पार्टीमा देखिएको विभाजन र त्यहाँ देखिएको विमति, यसले जसपाको अवस्था के हुने, यो कुरा पनि उत्तिकै पेचिलो बनिराखेको छ। मुद्दा निर्वाचन आयोगमा पुगिराखेको छ।
बाँकी रहेका राजनीतिक दल नेकपा माओवादी केन्द्र र सत्ताकै घटक नेपाली कांग्रेस र राष्ट्रिय जनमोर्चा यिनीहरूले पनि आफूलाई प्रष्ट देखाउनु पर्नेछ, धार कित्ता क्लियर गर्नुपर्नेछ। मन्त्रीहरूको नाम त जसोतसो यी पार्टीहरूले टुङ्गो लगाउला, तर यो सरकारले गर्ने के हो, अर्को सरकार भन्दा यो सरकार के र कति कारणले फरक छ र जनताको मुहारमा हाँसो ल्याउनको लागि यसले के काम गर्ने भनेर कसरी टुङ्गो लगाउनेछ, प्रश्नहरू यसकारण उब्जिएका छन् र यो प्रश्नको उत्तर यो सरकार, यो गठबन्धनले दिनुपर्नेछ, जुन यो सरकारले, यो गठबन्धनले दिन सकिरहेको छैन। विलम्बका अनेक कारणहरू छन् र ती कारणहरूकै कारणले सत्ता गठबन्धन एउटा सकसमा परेको छ। सकसमा परेको अर्को पनि कारण रहेको छ, जहाँ यो सरकारमा 2 जना मन्त्री पठाएर बसिरहेका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले सबै सांसदले मन्त्री हुन चाहेकोले म अति तनावमा छु भनेर दिएको अभिव्यक्तिले नै बताउँछ कि मन्त्री हुनको लागि कति मानिसहरू मरिहत्ते गरिरहेका छन् र तिनलाई छान्नको लागि नेतालाई कति सकस परिरहेको छ भनेर हेर्नुपर्ने अर्को पनि पाटो छ। ती मन्त्री हुनको लागि जसले मरिहत्ते गरिरहेका छन् ती मानिसहरू कति योग्य छन् भनेर छान्ने काम नेताको हो। ती नेताले योग्य मानिस छानिरहेका छन् कि आफ्नो छोरी बुहारी अथवा नातापाताका अथवा अन्य त्यस्ता मानिसहरू छानिरहेका छन् त? विगत के छ, अहिले के छ, यसरी पनि हेर्नु पर्दछ। त्यसकारण पनि दबाब परेको हो कि नेतालाई यो आँखाले पनि हेर्नु पर्दछ। तर यो अलग बहस र विश्लेषणको पाटो हुन सक्दछ। तर पार्टीभित्र परेको यो सकस चाहिँ अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले खुलेआम सार्वजनिक गरिदिएका छन्। यहाँ मन्त्री नभयो भने चाहिँ नेतृत्वलाई सरापेर हिँड्ने, मन्त्री पायो भने मात्रै गर्ने प्रवृत्ति चाहिँ जबरजस्त छ क्या यो अहिलेको परिपाटीभित्र। या ठुलै नियुक्ति पायो भने ठिक छ, पाएन भने चाहिँ नेतृत्व चाहिँ बदमासै हो भन्न बेरै नलगाउने। 3-4-5 दिनदेखि म चाहिँ साँच्चै एक खालको मानसिक तनावभित्र छु। म सबैलाई बनाउनु त मन लाग्छ नि, सबै 49 जनै बनाइदिन पाए नि हुन्थ्यो मन्त्री, त्यो त हुँदैन। फेरि यसबाट के देखिन्छ भने हामी आदर्शको निम्ति होइन, कुरा गर्दा आदर्शका गर्ने ठुल्ठुला यस्तो हुनुपर्छ क्रान्तिकारी पार्टी, यस्तो हुनुपर्छ निष्ठा, यस्तो हुनुपर्छ आदर्श हामी सबैले भन्ने। तर चित्त चाहिँ के छ भने मन्त्री पाइन्छ कि पाइँदैन, पाइन्छ भने ठिक छ, पाइँदैन भने ठिक छैन। यस्तो छ क्या अहिलेको कल्चर भनेको। यो आजको हाम्रो कल्चर हो। यसलाई बदल्ने सङ्कल्प चाहिँ सायद नरबहादुर जस्ता संस्थापक जो जीवनभरि कुनै पदको निम्ति चाहिँ तछाड मछाड उहाँले कहिले नि गर्नु भएन। अहिले कमरेड नारायण काजीले भने जस्तै उहाँ निकै सरल, निकै सहज, निस्वार्थ भावको हुनुहुन्थ्यो। मैले पछिल्लो चरणमा तपाईहरू सबैलाई थाहा पनि छ, देशलाई नै थाहा छ, दुनियाँलाई पनि थाहा छ, म झन्डै 6 वर्ष जति कुम्बेश्वरमा उहाँकै अभिभावकत्वमा उहाँकै संरक्षणमा बसेँ। मैले जनयुद्धको सबै तयारी उहाँसँग सल्लाह गरेरै गरेँ। उहाँलाई सबै थाहा थियो क्रान्तिकारी हुनुपर्छ भन्ने उहाँको स्पिरिट थियो। त्यो अवधिमा मैले नजिकबाट नरबहादुर कर्मचारी र उहाँको अरू परिवारका सदस्यहरू सबैलाई चिन्ने मौका पाएँ मैले। र मुख्यतः नरबहादुरजीको अभिभावकत्व चाहिँ मैले नजिकबाट महसुस गरेँ। उहाँमा कुनै दम्भ, कुनै अहङ्कार, कुनै पद प्रतिष्ठाको निम्ति लोभ थिएन। पार्टीका पछिल्ला केन्द्रीय समिति उहाँ
आफू देहावसान हुनुभन्दा केही समय अगाडिसम्मका बैठकमा पनि उहाँ क्रान्तिकारी पार्टी निर्माणकै निम्ति कुरा गर्नुहुन्थ्यो। म अझै पनि त्यसको निम्ति चाहिँ सकेको चाहिँ गर्ने स्पिरिटका साथ प्रस्तुत हुनुहुन्थ्यो उहाँ। त्यस्तो हो कमरेड नरबहादुर कर्मचारी भनेको। हामी चाहिँ त्यस्ता छैनौँ अलि। हामी त्यस्ता छैनौँ भनेर सबैले मान्न पर्ने देख्छु मैले, मदेखि लिएर हामी सबै। कोही पनि यहाँ धेरै फुर्ती लाएर चाहिँ केही अर्थ छैन। हामी कमरेड नरबहादुर कर्मचारीको धेरै तल छौँ। त्यसकारण अहिले परिस्थिति कस्तो परिस्थितिमा हामी उहाँलाई स्मरण गर्दैछौँ र उहाँलाई श्रद्धाञ्जली व्यक्त गर्दैछौँ भन्दा अघि यहाँ कुरा आइ नै सक्यो। हामीले लामो सङ्घर्ष र बलिदानबाट हजारौं क्रान्तिकारीहरूको प्राण उत्सर्गबाट, शहादतबाट, हजारौं बेपत्ता भएर, हजारौं घाइते अपाङ्ग भएर, हजारौं जेल नेल यातनाका श्रृङ्खलाहरू पार गरेर प्राप्त भएका उपलब्धिहरू, सङ्घीय लोकतान्त्रिक गणतन्त्र इत्यादि, यो हामी सबैलाई थाहा छ। त्यो उल्ट्याउने निकै ठुलो षड्यन्त्र र कसरत यो बीचमा भयो। के हुने हो भन्ने कुरा झन्डै 1 वर्षदेखि लगातार साँच्चै सबै चिज उल्टिएर जाने हो कि पुरै प्रतिक्रान्ति हावी भएर जाने हो कि अझ त्यसमा पनि क्रान्तिकारी भनेर हिजो हामीले भूमिका खेलेका पार्टी नेता कार्यकर्ताहरू सबैको भविष्य डरलाग्दो चाहिँ अन्धकारतिर पो जाने हो कि यो राष्ट्रकै चाहिँ सार्वभौमिकता, यसको स्वतन्त्रता, स्वाधीनता माथि नै ऐतिहासिक दुर्घटना पो आउने हो कि भन्ने जस्तो स्थिति रह्यो। मन्त्री छान्नको लागि हम्मे हम्मे परेको छ नेपाली कांग्रेसलाई। मन्त्री छान्नको लागि हम्मे हम्मे परेको छ माओवादीलाई र जसपालाई पनि। उनीहरूलाई निकै कठिन परेको छ। यही बेलामा प्रधानमन्त्रीलाई अर्को पनि चुनौती थपिएको छ। यसपटक छानिएका मन्त्रीहरू गुटको व्यवस्थापन गरेर समायोजन गरेर मात्रै हुने छैन। यसपटक प्रतिस्पर्धी मानिसलाई या क्षमता देखाउन सक्ने मानिसलाई मन्त्री बनाउनु परेको छ। त्यसो गरिएन भनेदेखि दोष प्रधानमन्त्रीको थाप्लोमा जानेछ र यदि कुनै मन्त्रीले राम्रो काम गरेको खण्डमा त्यसको सफलता मन्त्रीकै हिसाब खातामा जानेछ। यो चुनौती पनि हो र यो अवसर पनि हो। त्यसकारणले मन्त्री बनाउने सवालमा प्रधानमन्त्रीले यसपटक सङ्कटको बीचमा सरकार छ, त्यसैले प्रतिस्पर्धी र अलिकति राम्रो काम गर्न सक्ने क्षमता भएको व्यक्तिलाई मात्रै म मन्त्री चयन गर्नेछु भन्ने कुरा हिम्मत देखाउनु पर्नेछ। तर त्यसो गर्दा गठबन्धनमा धक्का लाग्न सक्नेछ। त्यसो गर्दा गुटहरूको व्यवस्थापनमा धक्का लाग्न सक्नेछ। यसकारण अनेक सकस छन् सत्ता गठबन्धनका। ती अनेक सकसलाई यो सरकारले चिर्छ कसरी? त्यो अनेक सकसलाई संसदमा रहेको सबैभन्दा ठुलो दल जो अहिले बाहिर निस्केर घाइते बाघ जस्तो बनेको छ त्यसको सामना गर्छ कसरी? यो प्रश्नहरू छन्। यी प्रश्नहरू हामी एकछिनपछि लिएर उत्तरको रूपमा लिएर आउनेछौँ। अहिले यहाँ छोटो विश्राम लिँदैछौँ। विश्रामपछि पुनः स्वागत छ। हामी करेन्ट न्युजमा छौँ र करेन्ट न्युजमा चर्चा गर्दैछौँ सत्ताका गठबन्धनका सकसहरूको बारेमा। र सकस यति मात्रै रहेको छैन। यो सरकारले अघिल्लो सरकारभन्दा राम्रो काम गरेर देखाउनु पर्नेछ।
यो सरकार जनादेशको सरकार हो कि परमादेशको हो, बालकोटले प्रश्न उठाइदिएको छ। बालकोटले परमादेशको सरकार हो यो भनेर आरोप लगाइसकेको छ। यो सरकार जसरी अघिल्लो सरकार जनादेशबाट प्राप्त हो त्यसै गरी जनादेशबाटै प्राप्त र जनादेश प्राप्त सरकार हो भन्ने सन्देश दिनको लागि यो सरकारले जनताको चाहना इच्छा मुताबिक काम गर्नुपर्दछ। अहिले जनताले के चाहिरहेका छन् त? अहिले जनताको आवश्यकता के हो त? यो राष्ट्रको निधि सम्पत्ति के हो त? यो कुराको पहिचान गर्नुपर्दछ र त्यो पहिचान गरिसकेपछि मात्रै यो सरकारले गर्ने कामहरू प्रष्ट हुनेछन् र ती कुराहरूले जनतालाई खुसी दिनेछ। कुनै पनि जनताले मेरो घरमा आएर खाना पकाइदेऊ भनेका छैनन्, तर उनीहरूले आरामसँग 2 छाक खाने वातावरण चाहिँ बनाइदेऊ भनेका छन्, जुन वातावरण यसले बनाइदिनु पर्नेछ। कोभिडको कारणले 2 छाक पनि रोएर खानुपर्ने मानिसको अवस्था बनेको छ, त्यहाँ सहजता प्रदान गर्नु परेको छ र आर्थिक अवस्था कमजोर भएको छ देशकै पनि, आम मानिसकै पनि। त्यो कमजोर भएको अर्थतन्त्रको ढाडलाई बलियो बनाउनु पर्नेछ र त्यसको लागि 2-4 जना नेता बसेर मात्रै होइन, यसको लागि विज्ञहरूसँग छलफल गरिकन अब आर्थिक उन्नतिको लागि सङ्कटकै बीचमा पनि के गर्न सकिन्छ भनेर छलफल गर्नुपर्नेछ। केवल राहतका कुरा, केवल कर छुटका कुरा मात्र होइनन्, यसदेखि पर पनि थुप्रै कुराहरू छन् जसलाई सरकारले पहिचान गर्न सक्नुपर्दछ। र यदि अप्ठ्यारो छ भने संसद पुनर्स्थापित भएको छ, समितिहरू पुनर्स्थापित भएका छन्, तिनले आफ्नो आफ्नो काम गर्न थालेका छन्। यसमार्फत सरकारले काम गर्न सक्दछ जहाँ उसले विपक्षीलाई पनि साथ लिनुपर्दछ। त्यसै कारण यो साथ लिने सन्दर्भमा आफ्नो गठबन्धनमा उसले छलफल गरिकन कसरी अघि बढ्ने भनेर पनि बाटो तय गर्नुपर्नेछ र यदि त्यसो नगरिकन गाली गलौजमै समय बित्यो भनेदेखि त्यसले नतिजा दिने छैन। यसतर्फ सचेत गराइरहेका छन्, सजग गराइरहेका छन् माधव नेपाल। हाम्रो पराष्ट्र नीतिको एउटा निरन्तरता हुनुपर्दछ, संसारमा त्यही हुने गर्दछ। तर कहिलेकाहीँ पोलिसी सिफ्ट पनि हुने गर्दछ। त्यो पोलिसी सिफ्ट गर्नुपर्ने आवश्यकता के छ कि छैन त भने बृहत छलफलको आवश्यकता पर्छ। बृहत छलफल गरिसकेपछि कुनै कुरामा सिफ्ट गर्नु पर्यो भने त त्यो चित्त बुझ्दो आवश्यक समय स्थितिमा परिवर्तनको कारणले गर्दाखेरि त्यो भएको हो भन्ने कुरालाई पुष्टि गर्न सक्नु पर्यो। तर जेसुकै गर्दा पनि देशको हितलाई सर्वोपरि राख्ने कुरामा कुनै विवाद हुँदैन। राष्ट्रको हितलाई, राष्ट्रको गरिमालाई र राष्ट्रको सामग्रिक विकासको पक्षलाई केन्द्रबिन्दुमा राखेर हामीले सिङ्गो राष्ट्रलाई एकताबद्ध बनाएर अगाडि बढ्ने हिसाबबाट हाम्रो देशको राष्ट्रिय अर्थतन्त्रलाई टेवा पुग्ने, बलियो बनाउने, कमजोर बनाउने होइन, राष्ट्रिय स्वाभिमानलाई मात्रै होइन, अब आत्मनिर्भरताको नीतिलाई त्यसलाई पनि टेवा पुग्ने, यी सबै हिसाबले पनि सोच्नुपर्ने आवश्यकता पर्छ। ती सबै सन्दर्भमा पनि विगतमा भएका कतिपय नीतिगत वा कार्यगत निर्णयहरूको सन्दर्भमा समीक्षा गर्नु पर्यो भने पनि सम्बन्धित सबै ठाउँहरूमा समीक्षा होस् भन्ने कुरा पनि हामीले भन्नुपर्ने आवश्यकता पर्छ। सत्तारूढ भइरहेको नेपाल कम्युनिस्ट पार्टी एमाले आज विपक्षमा छ। विपक्षमा पुगेर उसले सत्तारूढ गठबन्धनलाई च्यालेन्ज गरिरहेको छ। तर उसलाई साह्रै मन नपरेको कुरा आफ्नै पार्टीको वरिष्ठ नेता विपक्षी गठबन्धनमा आबद्ध भएको हो। र उसलाई यो पनि मन परेको छैन कि यो सरकारले अहिले जसरी काम गर्ने कोसिस गरिरहेको छ त्यो पनि उसलाई चित्त बुझिरहेको छैन। ती फरक कुराहरू भए तर उसले गठबन्धनको नाउँमा विपक्षी दलहरूसँग किन मिलेको अथवा अर्को गठबन्धनमा किन गएको भनेर माधव नेपाललाई प्रश्न गरिरहेको छ। त्यसबारेमा अब
विपक्षी दल अहिलेको नेकपा एमालेसँग सम्बन्ध प्रगाढ पार्ने हो भनेदेखि अथवा उसलाई पनि विश्वासमा लिने हो भने अहिलेको सत्तारूढ दल अथवा सरकार सञ्चालन गरिरहेको नेपाली कङ्ग्रेसले अर्को कोणबाट पनि हेर्नुपर्ने हुन्छ। एमालेसँगको सम्बन्ध अब कङ्ग्रेसको कस्तो हुने के हुने भन्ने बारेमा। यदि त्यो भएन भनेदेखि उसले अहिले जसरी परमादेशबाट बनेको सरकार भनिरहेको छ यो आक्रोश क्रमशः बढ्दै जानेछ, क्रमशः निर्वाचन लाग्नेछ। राजनीतिक दलहरूलाई सबका एजेन्डाहरू यसै गरी सेट हुनेछन् र एकले अर्कोलाई आरोप प्रत्यारोप गरेरै सडकमा समय बित्नेछ। यसकारणले एउटा सहमतिको वातावरण निर्माण गर्नको लागि अहिले गठबन्धन बनाइरहेको शक्तिले अन्य पक्षहरूसँग पनि संवाद गर्न जरुरी रहेको छ र उनीहरूले नयाँ नेपाल हिजो भाषणमा भनेका थिए, आज कागजमा होइन व्यवहारमा उतार्ने बेला भएको छ र त्यो नयाँ नेपालको चित्र कस्तो हो भनेर कोरेर देखाउनु पर्नेछ। धेरै ठुलो आशा यो सरकारसँग मानिसहरूले गरेका छैनन्, त्यो नै यो सरकारको एउटा अवसर पनि हो। तर त्यसो गरिएन भनेदेखि अहिले विपक्षी दलहरूले लगाइरहेको आरोप सत्य साबित हुनेछ, अर्थात् यो पनि उस्तै सरकार हुनेछ अघिल्लो सरकार जस्तै। त्यस्तो सरकार, त्यस्तो गठबन्धनका घटकहरू र त्यस्ता नेताहरूप्रति अहिले जसरी एकजना युवा नेताले औँला ठडाइकन बोलिरहेका छन् त्यो कुरातर्फ पनि सोच्नुपर्नेछ यो गठबन्धनले। युथ फोर्स फेरि जन्मिँदा कतिपय आशंकाहरू पनि सँगसँगै जन्मिएको छ। पार्टी भित्रैबाट र पार्टी बाहिरबाट पनि आशंकाहरू जन्मिएको छ। धेरै त्रसित नहुनको लागि म अनुरोध गर्न चाहन्छु, धेरै आशंका नपाल्नको लागि म अनुरोध गर्न चाहन्छु। कुनै बेला कम्युनिस्ट आन्दोलनलाई समाप्त गर्नको लागि साम्राज्यवादी शक्तिहरू बन्दुक बोकेर आउँथे, सेना लिएर आउँथे। त्यो भएर कम्युनिस्ट पार्टीले जनसेनाको निर्माण गर्थ्यो र जनयुद्धको उद्घोष गर्थ्यो। कुनै बेलामा कम्युनिस्ट पार्टीलाई दमन गर्नको निमित्त साम्राज्यवादी शक्तिहरू, पुँजीवादी शक्तिहरू दमनका अनेक स्वरूपहरू लिएर आउँथे र त्यतिखेर कम्युनिस्ट पार्टीहरू लडाकु दस्ता निर्माण गरेर त्यसको प्रतिरोध गर्थे। आज नेपालको माटोमा बसेर नेपालको सन्दर्भसँग जोडेर भन्नुपर्दा साम्राज्यवादी शक्तिहरू, पुँजीवादी शक्तिहरू र हाम्रा विरुद्ध लागेका फरक दलका गठबन्धनमा लागेका शक्तिहरू हाम्रा विरुद्ध भ्रम फिजाउने ढङ्गले आइरहेका छन्। हाम्रा विरुद्ध न्यायालय, बौद्धिक अराजकतावादी शक्तिहरू, केही सीमित मिसन मिडियाका साथीहरू र सोसियल मिडियामा फेक आइडी खोलेर हाम्रो विरुद्ध प्रचार गर्ने एउटा सानो सङ्ख्या लिएर आइरहेको छ। यो सङ्ख्यालाई सम्झाउन बुझाउनको निमित्त युथ फोर्सले कुनै बन्दुक बोक्नु पर्दैन। युथ फोर्सले कुनै लडाकु र जुझारु खालका अभियानहरू चलाउनु पर्दैन। युथ फोर्सको लोगोको रूपमा तपाईँहरूले मुट्ठी कसेको चित्र यहाँ देख्नु भएको छ। मैले अस्ति पनि भने यो हात गन्दा 1 2 3 4 5 हुन्छ, यो हात फिजाउँदा पन्जा हुन्छ। मित्रहरूलाई यसले सलाम गर्छ भने मुट्ठी कस्दाखेरि यो बैरीहरूको निमित्त यो बम भएर निस्किन सक्छ। त्यही भएर युथ फोर्सलाई मुड्की काफी छ, लाल सलाम गर्ने हाम्रो यो मुड्की नै काफी छ भन्ने कुरा म तपाईँलाई भन्न चाहन्छु। यो सरकारको विरुद्ध प्रधानमन्त्री शेरबहादुर देउबाजीको विरुद्ध खोलिएको सङ्गठन हो भनेर काङ्ग्रेसका मित्रहरूले प्रचार गर्न खोजिरहेका छन्। म भन्न चाहन्छु यो सरकारको विरुद्ध खोलेको सङ्गठन होइन, तर सरकारले हिजो केपी शर्मा ओलीको सरकारले गरेका राम्रा कामलाई निरन्तरता नदिकन त्यसलाई भत्काउन खोज्यो भने त्यसको विरुद्ध यसले सशक्त ढङ्गले प्रतिरोध गर्छ। विजय कुमार गच्छेदारलाई सेटिङबाट 10 अर्बको भ्रष्टाचारमा 10 लाख रुपियाँ धरोटीमा छुटाउने खालका
भ्रष्टाचारीहरूलाई बचाउने अभियान यसले चलायो भने त्यसको विरुद्ध यसले सशक्त अभियान चलाउँछ। एमालेका मान्छेहरू पनि भ्रष्टाचारमा संलग्न छन् भनेर कतिपयले मेरो यो मन्तव्य सुनिरहँदा लाइभको तल कमेन्ट गरिरहनु भएको होला। हिम्मत छ भने एमालेका मान्छेहरूलाई समातेर देखाऊ, कहीँ भ्रष्टाचारी छन् भने प्रुभ गरेर देखाऊ। होइन भने एमालेहरूलाई काँक्रो चोरेर आफू खाने अनि बिहा एमालेको मुखमा लगाएर स्याल भुइँया गरेर दिन अब सकिए। भूमिहीनको निमित्त सेवा गर्नु भनेको भूमिहीन समस्या समाधान आयोगको अन्त्य गरिदिएको छ यो सरकारले। 58,000 सुकुम्बासीलाई मनमोहन अधिकारीको पालामा जग्गा वितरण गर्ने एमाले अहिले पनि भूमिहीनको समस्याको निमित्त यत्रो संरचना बनाएर अगाडि बढेको एमालेको यो कामलाई अवरोध गर्ने तपाईँका यस्ता कुकर्मलाई युथ फोर्सले सशक्त प्रतिरोधी अभियान चलाउँछ। हिजोका हामीले दिएका राजनीतिक नीतिहरू खारेज गर्ने खालका जुन षड्यन्त्र आइरहेको छ, नेकपा एमाले बल्ल बनाउन हामीले अध्यादेश ल्याइरहँदा हाम्रा पार्टीका माधव नेपाल तत्कालीन नेकपाका नेता प्रचण्डलाई उचालेर त्यो अध्यादेशलाई फेल गराउने र सदनमा अध्यादेशका विरुद्ध निकै चर्का र लोकतान्त्रिक भाषा बोल्ने काङ्ग्रेस एमाले फुटाउनु अध्यादेश ल्याउनु भयो भने त्यसको विरुद्ध प्रतिरोध हुन्छ र मैले अस्ति पनि भने देशभरि आगो बल्छ। यो सरकारका चुनौतीको बारेमा चर्चा गरियो। यो सरकारको अवसर पनि छ। यो सरकारलाई अघिल्लो सरकार केपी ओलीको सरकारको जस्तो अति ठुलो महत्त्वाकांक्षा मानिसहरूले राखेका छैनन्। उनीहरूले यो सरकारसँग साना साना कुराहरू मात्रै वास्ता गरेका छन्। अझ भनौँ कतिपयलाई यो सरकारले केही गर्ला भन्ने आशा पनि छैन। त्यस्तो आशा नराख्नु नै यो सरकारको लागि एउटा सुन्दर अवसर पनि हो। किनभने यो सरकारले गर्ने सानाभन्दा साना कामहरू अथवा मन छुने किसिमले गर्ने साना कामहरूले नै मानिसहरूको मन परिवर्तन गरिदिन सक्छ, एउटा सकारात्मक भाव परिवर्तन गरिदिन सक्छ। जम्मा जनताको हितको लागि यसले काम गरेको हुनु पर्यो। त्यति काम मात्रै गर्न सक्यो भनेदेखि पनि यो सरकारको सफलता हुनेछ। बाँकी कुरा यो लगभग चुनावी सरकार हो। यसले निष्पक्ष धाँधली रहित निर्वाचन र निर्वाचनबाट चुनेर आउने मानिसहरू अहिलेको जस्तै राजनीति स्खलित भएको जुन अवस्था छ त्यस्तो हुने छैन। सफा हुनेछ, सुन्दर हुनेछ भन्ने सकारात्मक भाव यसले पैदा गराउन सक्यो भनेदेखि पनि यसले ठुलो काम गरेको हुनेछ नेपालको इतिहासमा। त्यति काम चाहिँ यसले गर्न सक्ला कि नसक्ला, सवाल यति मात्र रहेको छ। करेन्ट न्युज अहिलेलाई यति नै। करेन्ट न्युजबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।